أنا نمت قاعد هنا على تعبي في رتبة الكلاسيك وسامح كوني أنا سامح داعي لسه أنا نمت على هاي باي كده كده ولا أنت باي كده أنت ترى أنت هذا باي كده هذا باي كده अहिले त्रिवेणी आइसक्यो र दाइ आउँदै हुनुहुन्छ यहाँ गेट छ तर त्यहाँ टिकट काट्छ मसँग अहिले एक रुपियाँ छैन टिकट काट्नलाई काटेँ टिकट काट्न खाली जल्दी आन अबे जल्दी आ जल्दी किधर हो तुम दाइले यहाँबाट भराइसक्यो म तपाईँहरूलाई देखाइदिन्छु रोक्नु दाइ डेटिङ गरेर छ दाइ हेलो हेलो तुम्हारो सामान अनि कल गर्न सक्दिनँ अनि भर्खर त आयो त नि होइन फोन लागेन कि अनि म्यासेज गरेको कलै लाग्दैन थियो म्यासेज गरेको ल भयो यति नै हो नि अब ल त्यहाँ गएँ इन्जोय यर डे ल सामान मैले दिइसकेँ र अब म पनि घर लाग्छु म चाहिँ अब यताको बाटो आइरहेको थिएँ यहाँ परको र अहिले चाहिँ अब यो बरुवाको बाटो जान्छु म बाइकको चाबी त ल्याएँ नि यार बाइक कहाँदै बस्छ क्या र बाइक यहाँ परछ अब यहाँदेखि जाने सिधै बरुवा बरुवाबाट जाने देखि घुम्दै घुम्दै पिचको बाटो एकछिन घुमेर घर बनाएर जाने होइन कति मिनटको र चाबी त मैले बाइकमै छोडिदिएछु र चाबी अन गरौँ अनि लाग्नुपर्छ अब र अहिले हामी अब गइरहेको छौँ तर यहाँ बाटो त फेरि राम्रो बनाएको थियो तर अहिले फेरि कचरा भइसक्यो कि बाटै अब बर्रा पुगेर हेरौँ ल अहिले यहाँ कति बाटोमा ब्लगिङ गर्न मिल्दैन एक हातले कति बाटोमा पुगेर हेरौँ